म हजुरहरु सबै मिडिया कर्मीहरुले यो चीजलाई माथि उठाइदिनु अनुरोध गर्न चाहन्छु मैले भन्न खोजेको हामी कुनै प्रकारको लिगली प्रक्रियामा जाने वाला पनि छैनौ किन भन्दा चञ्चल कलाकार हो चञ्चल हिजो पनि कलाकार थियो आज पनि कलाकार छ र भोलि पनि चञ्चल कलाकार हुने छ त्यसैले गर्दा चञ्चल एउटा कमेडियन मात्र हैन चञ्चल भनेको तपाईको चाहिँ उ नृत्य निर्देशक पनि हो चञ्चल भनेको एउटा वाद्यवादक पनि हो चञ्चल एउटा लेखक पनि एउटा सर्जक पनि हो र उ एउटा गायक पनि हो गीत पनि गाउँछ उले त्यसले गर्दा हामीले चञ्चल पछाडी पर्यो भने दुःख पनि होइन मात्रै के हो भन्दा पारदर्शी किन भएन त हैन अहिलेको जमानामा हेर्नुस् त त्यो बैंकको स्टेटमेन्ट ईसीआरको स्टेटमेन्ट आउँछ है तिमीहरुलाई भनेर हामीसँग भोट लुट्नु भएको थियो नि त उहाँहरुले तर त्यो पारदर्शी किन देखाउनु भएन भन्ने मात्रै हो मात्रै हाम्रो गुनासो त्यही हो नभए चञ्चल पछाडी भयो भन्दा त कुनै गुनासो होइन चञ्चल पछाडी भएको होइन ऊ अगाडि नै छ नि हिमेश पन्त भाइ एक नम्बरमा आयो ऊ दुई नम्बरमा आयो त गुनासो नै हैन किन भन्दा त्यो भए नि एउटा नेपाली अगाडि आउनु पर्थ्यो त्यसमा हिमेश पन्त भाइ आउनुभयो उहाँलाई बढाइ छ भनिहाल्यौँ हामीले होइन ऊ चञ्चलले भन्छ मेरो सबैभन्दा नजिकको साथी भनेकै हिमेश र चाहिँ तपाईँको दले दाई उनीहरू नै हुन् मलाई लाग्छ मैले धेरै माया चाहिँ जेसुकी होस् मैले श्रीमतीभन्दा पनि उसलाई धेरै माया गर्छु भनेर भाइ पटक पटक भनिरहन्छ त्यसैले गर्दा मैले हजुरलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आदरणीय पत्रकार मित्रहरूले देशको तपाईँको सत्य तथ्य र समाजमा घटेको यथार्थ घटनालाई तपाईँहरूले बाहिर ल्याउने र देशको विकासको लागि चाहिँ जसले जेसुकी भन्नुहोस् अहिले तपाईँहरू बिना चाहिँ असम्भव छ जे आउँछ बाहिर तपाईँहरू मार्फत आउँछ होला ठुला मिडियाहरू पनि हुनुहुन्छ तपाईँहरू ठुला मिडियाहरू आउनु भएको होला र साना मिडिया पनि हुनुहुन्छ मिडिया भनेको मलाई लाग्छ सानो ठुलो हुँदैन तपाईँले समाजको लागि गर्नुभएको छ तपाईँ सबै समान हुनुहुन्छ तपाईँको कान्तिपुर टेलिभिजनले रियालिटी सो गर्यो ऊ पनि एउटै हो होइन त्यसले गर्दा चाहिँ मैले हजुरहरू के आग्रह गर्न चाहन्छु भने हजुरले चाहिँ यो चिजलाई चाहिँ हजुरले एकचोटि हाइलाइट गरिदिनुहुन्छ भन्ने म विनम्र गर्न चाहन्छु किन चाहिँ भाइको भोट हामीले अथवा तपाईँले पनि हाल्नु भएको छ भोट त्यो भोट चाहिँ किन तपाईँले सुन्न पाउनु भएन र हाम्रो सबै आदरणीय दर्शकहरू किन सुन्नु पाउनु भएन भन्ने मात्रै हामीलाई गुनासो हो त्यसले गर्दा चाहिँ हजुर यो कुरा पक्कै पनि उठाउनुहुन्छ अब भने म धेरै ढिला नगरेर अब के गर्ने हजुर यस्तै हो चञ्चल जिताउ अभियान समितिमा लागेको दुई महिना हुन लाग्यो अलिअलि हुन्छ यसमा चाहिँ तपाईँ अन्यथा नलिनु होला अब भने म धेरै ढिला नगरेर हाम्रो आजका अतिथि प्रमुख अतिथिज्यूलाई म सङ्कटमा चञ्चललाई भोट हाल्छु साथीहरूले त्यो देख्दा चाहिँ मलाई एकदमै गौरव लागेर आयो मलाई चाहिँ अर्को फर्स्ट भएको भाइ कति बेला निस्किनु भयो भन्ने कुरा हामीले पत्ता पाइएन र चञ्चलको लागि चाहिँ तपाईँहरू सबै सबैले खिचिदिनु भएको थियो त्यस्तै गरेर आज पनि एकछिन भाइले चाहिँ धन्यवाद दिँदै सम्पूर्ण उसलाई भोट हाल्ने मान्छेलाई चाहिँ उहाँलाई भोट हाल्ने मान्छेलाई धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ थोरै हँसाउने पनि छ चञ्चल भाइ ल चञ्चल भाइ एकैछिन हजुरले आफ्नो मनको शब्द राख्नु त्यही छ आज प्रमुख अतिथिको छेउमा बस्नु पाइएको छ बसेरै दिउँ आजको यो मेरो धन्यवाद अथवा यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारजीहरूलाई एकदम एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु देशमा आसिन सम्पूर्ण अतिथिजीहरूलाई एउटा
औपचारिक रूप होइन हामी भेटघाटकै कार्यक्रममा छौं त्यसैले म क्रमबद्ध तरिकाले भन्न चाहेन सबै सबैलाई एकमुष्ट सम्बोधन गर्दै जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई यो मार्फत हामी आज एउटा धन्यवाद ज्ञापन दिइरहेका छौं यहाँहरूप्रति एकदमै फेरि पनि सबै हेरेर बस्नु हुने सबै मेरो शुभचिन्तकहरू मेरो शुभेच्छुकहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु खासमा यहाँहरूले यो बजारमा आउँदै गरेको विभिन्न गतिविधिहरूलाई लिएर अहिले के भइरहेको छ भन्ने विषयमै तपाईँहरूप्रति एकदमै चासो बढिरहेको बेला हामीले एउटा धन्यवाद कार्यक्रम राखेका छौँ त्यो धन्यवाद कार्यक्रमको एउटा उद्देश्य हाम्रो विरोध होइन त्यसको उद्देश्य के पनि हुँदैन मलाई जति सपोर्ट गरिराख्नु भएको छ युट्युबदेखि लिएर विभिन्न मिडियाहरूमादेखि लिएर विभिन्न ठाउँमा मेरो एउटा राम्रो पक्ष अनि नराम्रो पक्षहरू एउटा बजारमा आइरहेको छ त्यसको लागि पनि र अहिले यहाँसम्म मलाई योभन्दा पहिले पनि म फाइनलमा आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा म तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो मलाई जिताइदिनु भयो र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको फाइनलको लागि भोट माग्न आएको होइन त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ मेरो घरसम्म पुगेको थिएँ त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहिनँ हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ बस्न बाँकी छ अझै पनि भर्खरै च्याम्पियन सकिएको छ च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो यहाँसम्म ल्याउनको लागि पनि म आफै आएको होइन कि सम्पूर्ण शुभचिन्तक शुभेच्छुक अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने मलाई हौसला सल्लाह सुझाव दिने हुने यहाँहरूले ल्याउनु भएको हो त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी विशाल दाई अनि रिमाल दिदी राज दाई उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु त्योभित्र थुप्रै कमेडी च्याम्पियनलाई अहिलेसम्म यहाँसम्म ल्याउने थुप्रै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ त्यहाँका सबैलाई एकदमै कर्मश सम्झिन नसकौँला उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू लेख्नु पर्थ्यो धेरै कुराहरू भन्नु पर्थ्यो धेरै कुराहरूलाई बाहिर ल्याएर हामीले हँसाउनु पर्थ्यो त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो कुरा पनि बन्थ्यो त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन 3 जना दाईहरू शान दाई विनायक दाई विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै सबै कहिलेकाहीँ विवादित भइरहेको छ कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु हामी एउटा कलाकार हो कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस् यो मैले भोगेको छु कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस् यो हामीले भोगेका छौँ र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस् त्यो भन्न चाहन्छु म आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ र मैले 105 जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु Top 24 आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु Top 15 आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु अझ Top 10 थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ उहाँहरूको कुनै पनि चर्चा चलेको छैन तर उहाँहरू पनि एउटा चर्चित मान्छेहरू हुनुहुन्छ उहाँहरू सबै Top 10 सम्पूर्ण साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र फाइनलमा हामी हिमेश पन्तजी म
अनि सुमन कोइराला तीन जना हामी आयौ तीन जना आउँदै गर्दाखेरि त्यो भन्दा हामी भन्दा राम्रो कलाकारहरु पनि एउटा पब्लिक भोटले गर्दाखेरि एउटा पब्लिक च्वाइसले गर्दाखेरि पनि अगाडि नै यात्राहरु टुंगेको थियो र हामीले एउटा प्रतिस्पर्धाको नियमलाई हामीले मान्नु पर्थ्यो प्रतिस्पर्धाको नियमलाई हामी स्वीकार गर्नुपर्थ्यो र त्यो स्वीकारले गर्दाखेरि एउटा मलाई जहाँसम्म लाग्छ हामी 3 महिना मजाले आफ्नो विज्ञापन गर्यौ त्यो विज्ञापन गर्दाखेरि को कहाँसम्म बिक्न सक्छ को कहाँसम्म टिक्न सक्छ भन्ने कुरा जनताहरुले अथवा हाम्रो शुभचिन्तक शुभेच्छुकहरुले हामीलाई एउटा यहाँसम्म ल्याइदिनु भएको छ हामीले कुनै ठूलो कुरा गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ त्यसले गर्दाखेरि एउटा चासो हुन्छ यो विवादित भइरहँदाखेरि यो बाहिरको कुरा हो दर्शकको कुरा हो यो हामी भित्रको कुरा हैन त्यसैले गर्दाखेरि आशा छ हामी यो भन्दा पछाडीका धेरै कुराहरुलाई हामी सँगसँगै अगाडि जाने छौ सँगसँगै लैजाने छौ म यो भन्दा पहिले हामी भोट अपील गर्दाखेरि विभिन्न इन्टरभ्यूहरुमा पनि हामी भनिसकेका छौ च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएका छौ च्याम्पियनसँग हामी कुनै गुनासो छैन स्टेजलाई हामी सम्मान गर्छौ यो शोलाई हामी सबै कन्टेस्टेन्टहरुले सम्मान गर्छौ भलै आफ्ना असन्तुष्टिहरु होला त्यो असन्तुष्टिलाई हामी त्यो मान्छे हो हामी सबै मान्छेले शो गरेको हामी मान्छेहरुले नै हामी जस्तै सबै तपाई हामी मान्छेहरुले नै त्यो तयार बनाएको शो हो त्यो भित्र गल्ती कमी कमजोरीहरु होला त्यो गल्ती कमी कमजोरीहरु पनि हामी समीक्षा बस्दै गर्दाखेरि समाधान हुन्छ त्यसैले गर्दाखेरि यहाँहरु प्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो अभियानता अभियानको रूपमा जुन मूल आयोजक समिति यो काठमाडौँमा रहेर जीवन दाई किरण दाई नन्द सर हाम्रो सुरबहादुर सर अनि बसन्त दाई लगायत सबैले यहाँको लुकमेल समाज तक्षशिला समाज रोल्पा कलाकार संघ अन्तर्राष्ट्रिय रोल्पाली समाज देखि लिएर 18 मगरात मगर प्रतिष्ठान देखि लिएर सबै सबै यो संस्थाहरु पनि जोडिदै गर्दाखेरि यो मगरको मात्र कलाकार हो कि भन्ने पनि नसम्झिनु होला एउटा संस्थामा आबद्ध हुँदाखेरि एउटा क्षेत्रमा आबद्ध हुँदाखेरि उहाँहरूले एउटा राम्रो तरिकाले पहल गर्दिनु हो भोटको एउटा प्रक्रियागत एकदमै गाह्रो थियो मैले बारम्बार भन्थे मेरो रोल्पामा धेरैले भोट गर्न पाउनु भएन उहाँहरूले धेरैले भोट गर्न पाउनु भएको भए सायद म जित्थेँ भन्ने पनि अहिले आशा छ धेरै ठाउँमा ग्रामीण क्षेत्रमा जसरी मलाई अहिलेसम्म हाइलाइट बनाइराख्नु भएको छ अहिलेसम्म मलाई पछ्याइराख्नु भएको छ अहिलेसम्म मलाई हौसला दिइराख्नु भएको छ अहिलेसम्म मलाई एउटा ऊर्जाशील तरिकाले मलाई ढकिलिराख्नु भएको छ उहाँहरूले साँच्चै भन्नै पर्दा छातीमा हात राखेर एकदमै मजाले भोट गर्न पाइएको थिएन तर अभियन्ताहरूले जसरी मलाई सहयोग गर्नुभयो भालुबाङमा भीमप्रकाश दाई हुनुहुन्छ बुटोलमा विभिन्न लोकधोरी प्रतिष्ठानदेखि लिएर त्यहाँको 5 नम्बर प्रदेशका जति पनि संस्थाहरूले गरिदिनु भयो पाल्पामा मेघ सारु लगायत हाम्रो दिदीहरू हुनुहुन्छ उहाँहरूले एकदमै साथ सपोर्ट दिनुभयो पोखरामा राप्ती पोखरा सम्पर्क समाज भित्र रहेका मेरो राप्ती अञ्चल पुरानो राप्ती अञ्चलका धेरै जिल्लाहरूको एउटा संस्था छ त्यो मार्फत धेरै सहयोग गर्नुभयो अनि रोल्पा पोखरा सम्पर्क समाजले धेरै सहयोग गर्नुभयो त्यसै गरी दाङ तुलसीपुरमा हाम्रो एसपी हिमालपुन विष्णु वृन्द गरेर उहाँले धेरै सहयोग साथ दिनुभएको छ अनि रोल्पामा जाँदै गर्दाखेरि मेरो 9 गाउँपालिका 1 नगरपालिका सबै सबैले एउटा अभियानको रूपमा मलाई यहाँसम्म पुर्याइदिनु भयो यहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मेरो आफन्तजनहरू मेरो शुभचिन्तकहरू शुभेच्छुक त्यहाँ कुनै एउटा जातिले मात्र दिएको थिएन त्यहाँ कुनै एउटा भाषीले मात्र दिएको थिएन त्यसैले म सबै सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु युके अमेरिका बेल्जियम जापान दक्षिण कोरिया लगायतका थुप्रै देशहरू अनि साउदी कतार दुबई मलेसिया अनि भारत छिमेकी देशहरूबाट दार्जिलिङबाट धेरैबाट मलाई एउटा सपोर्ट गरेर अहिले पनि जे होस् एउटा यो म हारेको होइन यहाँहरूले म जे होस् च्याम्पियनको ताज मात्र नबोकेको हो तर च्याम्पियनको ताज बोक्ने जतिको माहौल तपाईँहरू सबैले बनाइदिनु हो यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु बाँकी केही कुराहरू छ भने हामी फेरि पनि बस्दै गरौँला भन्दै गरौँला अरू जे होस् आन्तरिक कुराहरू धेरै नखतल्दा राम्रो होइन हामी सबै एकदमै खुसी छौँ यो यहाँसम्म आउनु नै यहाँहरूले जिताइदिनु भएको यहाँसम्म आउनु नै यहाँहरूले एउटा विजय बनाइदिनु भएको
गीत संगीत नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अझ धेरै कुराहरु गर्ने छौ धेरै कामहरु गर्ने छौ यो जिम्मेवारी आज कमेडी च्याम्पियनमा आउँदै गर्दाखेरि एउटा 3 महिना भित्र क्लिक भएको मेरो अनुहारलाई यहाँहरुले धेरै भन्दा धेरै शान्त र हौसला दिइ राख्नु भएको छ यहाँहरु प्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद।